हेलो नमस्ते वेलकम टू द बेस्ट प्रेपरेशन अ यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल शेयर दिस वीडियो टू योर फ्रेंड्स लाइक एंड कमेंट ओके नाउ लेट्स सी टुडेज लेसन You should have, would have, could have. इसको वीडियो आरु, नो बनाई करना सुखी चाहिना. किनकि you should have, would have, could have को नॉलेज पायना वाने, हमरो बोली पुक देना. किना वन्ना हैरी, हमेंले कौसे लाई? तिमीले घर बेच्नु हुँदैन थियो भन्छौ अथवा छाता बोक्नु पर्थ्यो नि भन्छौ अब यो कुरा कसरी भन्नु त तिमीले छाता बोक्नु पर्छ भन्दाखेरि त यु शुड टेक योर अम्ब्रेला भन्दा भइहाल्यो तर तिमीले छाता बोक्नु पर्थ्यो भन्नलाई त You should have plus P3 चाहियो चाहियो. You should have taken your umbrella. तिमीले छाता बोक्नु पर्थ्यो. चाहिँदो रहेछ नि यो. अथवा Oh, it's very cold. भन्न थाले कसैले ज्याकेट लाउनु पर्थ्यो साथी. ज्याकेट लाउनु पर्छ भनेको त पहिलै हो घरमै हुँदा भन्ने हो तर यो चाहिँ कस्तो हो भन्दाखेरि इनेरु शुड ह्याव वुड ह्याव कुड ह्याव मा भित्री जोड्नु भनेको चाहिँ हुनु पर्ने थियो भइदैन हुनु पर्ने कुरा नभएको अवस्था अब तिमीले ज्याकेट लाउनु पर्छ भन्दा त यु शुड पुट अन योर ज्याकेट अथवा You should wear your jacket. भन्दा भइहाल्छ तर तिमीले ज्याकेट लाउनु पर्थ्यो नि भन्नु पर्यो भने त यो माथिको should have plus P3 नभइकन काम चल्ने वाला छैन त्यही भएर यस्तो भाषा पनि जान्नु पर्छ जानेपछि हल्का जब आउन थाल्छ अनि बल्ल इन्ट्रेस्ट पनि बढ्छ हो है निकै राम्रो कुरा सिके है आज मैले यो त नोटमा लेखेर हेर्दै गर्छु अनि मात्र म जान्ने भन्न सक्छु हेर्दै गर्नु भएन भने चाहिँ के हुन्छ भने फेरि यस्तै कुरा काहीँ देख्नुभयो भने देखुन्जेल जाने जस्तो लाग्छ तर बोल्ने बेलामा र लेख्ने बेलामा आउँदैन जसरी भोक्याब्सहरू एक्टिभ र इनएक्टिभ हुन्छन् नि सेन्टेन्स स्ट्रक्चर्सहरू सेन्टेन्स स्ट्रक्चर जुन छ तिनीहरू पनि एक्टिभ र इनएक्टिभ स्ट्रक्चर्स हुन्छन् जुन तपाईँ एकदम फ्यामिलियर हुनुहुन्छ प्रयोग गरिराख्नुहुन्छ त्यो बोल्ने बेलामा पनि आउँछ लेख्ने बेलामा पनि आउँछ तर जुन स्ट्रक्चरहरू तपाईँले प्रयोग गरिराख्नुहुन्न अभ्यास गर्नुहुन्न त्यो चाहिँ हेर्दा चाहिँ आए जस्तो हुन्छ आ यो त आकै हो नि जस्तै लाग्छ अहिले कतिजनालाई यो देख्दाखेरि पढ्नु पर्ला जस्तो छैन भन्ने लागिसक्यो तर त्यो लागेको मात्रै हो यसलाई एक्टिभ स्ट्रक्चर बनाउनको लागि त नोटमा टिप्नुहोस् अभ्यास गर्नुहोस् दसवटा सेन्टेन्स बनाउनुहोस् जस्तो यु शुड ह्याभ पुट अन थिकर सक्स तिमीले अलिक बाक्लो खालको मोजा लगाउनु पर्थ्यो हुन्छ भने त्यस्तै तिमीले यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो भनेर
बनाइहाल्नुहोस् धेरै सेन्टेन्सहरू. ओके, अब आजको लेसन हेरौं. शुड ह्याव प्लस भी3 भनेको यसो हुनु पर्ने थियो. शुड प्लस भी1 भनेको यसो गर्नुपर्छ हो. शुड ह्याव प्लस भी3 भनेको यसो गर्नु पर्थ्यो, यसो हुनु पर्थ्यो भन्ने अर्थमा आउँछ. यसो हुनु पर्थ्यो अथवा यसो गर्नु पर्थ्यो. ओके, अब यहाँ दुईजनाको कुरा हेरौं त. यो बच्चाले भन्दैछ, मम माई फिट आर फ्रिजिङ. चिसो ठाउँमा गएका छन्. मम्मी मेरो खुट्टा चिसो भइराखेको छ, ठिर्याइरहेको छ. ठिर्याउनु भन्ने शब्द सबैलाई कमन छैन कि भनेर चिसो भइरहेको लेख्या हो. फ्रिजिङ भइरहेको छ, एकदमै चिसो भइराखेको छ खुट्टाहरू भन्दाखेरि मम्मी के भन्नुहुन्छ? यु सुड ह्याभ पुट अन थिकर सक्स. ओ, योर सक्स आर भेरी थिन. तिम्रा मोजा साह्रै पातला छन्. यु सुड ह्याभ पुट अन थिकर सक्स. तिमीले अलिक बाक्ला मोजा लगाउनु पर्थ्यो. ओके, कति राम्रो कुरा छ. अब एउटा इक्जाम्पल यही स्ट्रक्चरमा हेरौं. अब एउटा मान्छे, तपाईँ चाहिँ रेलवे स्टेशनकै छेउमा तपाईँको पसल छ, एउटा मान्छे चाहिँ हसङ र फसङ गरेर 7 बजीतिर ए भाइ स्टेशन कता हो रेलको भन्दै कुदिरहेछ. किन कुद्नु भयो? अहिलेकै रेलमा जानुपर्ने छ मेरो त भन्छ. पहिलो रेलै पक्रिनु छ भाइ भन्छ. यु आर लेट टु क्याच द फर्स्ट ट्रेन. तपाईँ पहिलो रेल पक्रिन ढिला हुनुभयो. यु सुड ह्याभ रिच्ड द स्टेशन एट 6 AM. तपाईँ बिहान 6 बजे स्टेशन पुग्नु पर्थ्यो पहिलो रेलै पक्रिने भएको भए त. 7 बजिसक्यो, बडो हस्याङ फस्याङ गर्नुभएको छ. यु सुड ह्याभ रिच्ड द स्टेशन एट 6 AM. तपाईँ 6 बजी नै स्टेशन पुग्नु पर्थ्यो, पुग्नु पर्ने थियो. पहिल्यै रेल पक्रिने भए त बिहानै आउनु पर्थ्यो नि बाजे भन्छन् नि. यस्तै कुरा हो यो. अब यसो हुनु हुने थिएन, यसो गर्नु हुँदैन थियो भन्नु पर्यो भने चाहिँ तपाईँ आफै गेस गर्नुहोस् त. यसो हुनु पर्थ्यो भन्दा ह्याबमा सुड ह्याबमा भित्री लाग्छ भने यसो हुनु हुँदैन थियो भन्दा सुडन्ट ह्याबमा भित्री लाग्छ. सुडको ठाउँमा सुडन्ट हुन्छ. ओके, सुडन्ट ह्याब प्लस भी3 यसो गर्नु हुँदैन थियो. तपाईँले कसैलाई चोर्नु हुँदैन भन्दा यु सुडन्ट स्टिल थिङ्स. तिमीले सामानहरू चोर्नु हुँदैन है भन्नुहुन्छ. चोरिहालेछ. तिमीले सामानहरू चोर्नु हुँदैन थियो भन्नु पर्यो नि कहिलेकाहीँ. तिमी जबरजस्ती खोला पस्नु हुँदैन थियो भन्नुपर्छ कसैलाई. त्यो भाषा त चाहियो. त्यो भाषा बोल्नलाई सुडन्ट ह्याबमा भी3 जोडिदिने. जस्तो दुईजना बोल्दैछन् यहाँ. ओ, समवन स्टोल माई टिभी सेट. कसैले मेरो टिभी सेट चोर्यो. अब कसरी चोर्यो त भन्दा ढोका खुल्दै राखेका थिए भनेछ. अनि त्यो सुन्ने मान्छेले भन्दैछ, यु सुडन्ट ह्याभ लेफ्ट द डोर ओपन.
तिमीले ढोका खुल्लै छोड्नु हुँदैन थियो। यू शुडन्ट लिभ द डोर ओपन भन्यो भने तिमीले ढोका खुल्ला छोड्नु हुँदैन हुन्छ। हुँदैन थियो बनाउन चाहिँ शुडन्ट ह्याभमा भित्री जोड्ने। यू शुडन्ट ह्याभ लेफ्ट द डोर ओपन, तिमीले ढोका खुल्लै छोड्नु हुँदैन थियो। ल हेर्नुहोस् त कति रमाइलो भइरहेको छ, मलाई रमाइलो लागिरहेछ है। शुडन्ट ह्याभ प्लस भित्री भनेको यसो गर्नु हुँदैन थियो। अब यहाँ एउटा मान्छे छ, बियर पिएछ 8-10 बोतल, अहिले टाउको फुट्ला जस्तो दुख्न थालेछ अनि भन्दैछ, आई गट अ टेरेबल हेडेक, मलाई नराम्ररी डरलाग्दो गरी टाउको दुखेको छ है भन्दैछ। अब तपाईँले देख्नु भएको थियो बियर उठाएको। यु शुडन्ट ह्याभ ड्रङ्क अल द्याट बियर, तिमीले सबै त्यो बियर पिउनु हुँदैन थियो। रमाइलो भयो है। अब अर्को टपिक, वुड ह्याभ प्लस भित्री, यसो भएको हुने थियो जस्तो आई वुड कल भन्यो भने म फोन गर्थे हुन्छ। अब मैले फोन गरेको हुन्थे अथवा आई वुड सेल भन्यो भने के हुन्छ, म बेच्थे हुन्छ। आई वुड सेल भन्यो भने म बेच्ने थिएँ हुन्छ, तर मैले बेचेको हुन्थे, मैले बेचेको हुने थिएँ भन्दा त वुड ह्याभ सोल्ड हुन्छ। म घर बेच्थे भन्दा आई वुड सेल माई हाउस हुन्छ, तर मैले घर बेचेको हुन्थे भन्दा त आई वुड ह्याभ सोल्ड माई हाउस हुन्छ। यसो भएको हुने थियो। अब जस्तो तपाईँ 5 दिन पोखरा बस्नुमा एउटा साथीसँग भेट भयो, तिमी 5 दिनदेखि यहाँ रहछौ, आएनौ त मेरोमा, म तिमीलाई भेट्न आएको हुने थिएँ तर मलाई तिम्रो ठेगाना थाहा भएन। आई वुड ह्याभ भिजिटेड यु बट आई डिन्ट नो युअर एड्रेस। हेर्नु त यसको उपयोगिता बुझ्नु भएको छ कि छैन। म पास गर्थे भन्दाखेरि आई वुड पास हुन्छ, मैले पास गरेको हुने थिएँ भन्दा आई वुड ह्याभ पास्ड हुन्छ। म व्यवसाय सुरु गर्थे भन्दा आई वुड स्टार्ट अ बिजनेस हुन्छ, मैले व्यवसाय सुरु गरेको हुन्थे भन्दा आई वुड ह्याभ स्टार्टेड अ बिजनेस हुन्छ। अझै हेरौँ एउटा, सलिना वुड ह्याभ कम टु द पार्टी बट सी कुडन्ट गेट अ बेबी सिटर। बेबी सिटर भनेको बच्चा हेर्नेलाई बेबी सिटर भन्छ, बेबी सिस्टर होइन, यो सिटर हो होइन। सलिना वुड ह्याभ कम टु द पार्टी बट सी कुडन्ट गेट अ बेबी सिटर। सलिना पार्टीमा आएकी हुने थिइन्, आएकी हुन्थिन् तर उनले बच्चा हेर्ने मान्छे पाउन सकिनन्। सी कुडन्ट गेट अ बेबी सिटर। ओके, नाउ लेट्स सी कुड ह्याभ प्लस भित्री अनदर नेक्स्ट टॉपिक। कुड ह्याभमा भित्री अब
यु कुड पास भन्नु भने के हुन्छ तिमीले पास गर्न सक्थ्यौ हुन्छ यु कुड ह्याभ पास्ड भन्यो भने तिमीले पास सरी तिमी पास भइसकेको हुने थियो हुन्छ होइन त अब इक्जाम्पल हेरौँ है इफ ही ह्याड स्टडीड अ बिट मोर यदि उसले अलिक बढी अध्ययन गरेको थियो भने इफ ही ह्याड स्टडीड अ बिट मोर ही कुड ह्याभ पास द इक्जाम उसले परीक्षा पास गरिसकेको हुने थियो ही कुड ह्याभ पास द इक्जाम उसले परीक्षा पास गरिसकेको हुने थियो सक्नु भन्ने शब्द चाहिँ क्यान र कुडसँग जोडिन्छ ओके नेक्स्ट हेरौँ त कुड ह्याभ प्लस भी थ्री यसो भइसकेको हुने थियो दे कुड ह्याभ ओन द म्याच बट अ प्लेयर हर्ट हिज एङ्कल तिनीहरूले खेल जितिसकेका हुने थिए तर एउटा खेलाडीले उसको गोलीगाँठामा चोट लगायो एङ्कल भन्छ जस्ट हाम्रो खुट्टामा तल गाँठा हुन्छ एङ्कल गोलीगाँठा पनि भन्छ अब के भन्छ विचार गर्नुहोस् दे कुड ह्याभ ओन द म्याच बट अ प्लेयर हर्ट हिज एङ्कल तिनीहरूले खेल जितिसकेका हुने थिए तर एउटा खेलाडीले उसको गोलीगाँठामा चोट लायो अनि खेल जितेनन् है फेरि ओके यो सजिलो छैन तर नभई नहुने चिज पनि हो नोट कपीमा सार्नुहोस् कि डाउनलोड गर्नुहोस् कि फेरि रिपिट गरेर हेर्नुहोस् कि जसरी हुन्छ सिक्नुहोस् ओके नाउ होमवर्क ट्रान्सलेट इन्टु इङ्ग्लिस अङ्ग्रेजीमा उल्था गर्नुहोस् यदि हामीले उसलाई रोकेका थिएनौँ भने उसले घर बेचेको हुने थियो बेचेको हुने थियो बेच्थ्यो भन्दा उड सेल हुन्छ बेचेको हुने थियो भन्दा उड ह्याभ सोल्ड हुन्छ त्यो कुरा बुझ्नुहोस् यो उड ह्याभसँग रिलेटेड कुरा हो अब रोकेको थिएनौ भन्दा चाहिँ ह्याड प्लस भित्री हुने ठाउँमा ह्याडन प्लस भित्री हुन्छ रोक्नुलाई के भन्छ चाहिँ म भन्दिन तपाईँहरूले यो होमवर्क गर्नुहोस् होमवर्क गर्न आ भइगयो नि अरूले गरिहाल्छन् नि भन्ने सोच्नु हुँदैन पार्टिसिपेट हुनुपर्छ आएको पनि हुन्छ कतिलाई आइरहेको हुन्छ कतिलाई नआएको हुन्छ तर आएको छ भन्दैमा के पार्टिसिपेट नहुने भन्ने हुँदैन नि पार्टिसिपेट हुने आफै काम पनि त हामी गरेर देखाउँछौ ओके मलाई योगा आएको छ भनेर हुन्छ र अभ्यास गरिरहनु पर्छ नि त्यसको फाइदा छ नि त्यही भएर फाइदा लिनको लागि प्र्याक्टिस गर्नुपर्छ प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट प्र्याक्टिसले मान्छेलाई पूर्ण बनाउँछ निपुण बनाउँछ पूर्ण बनाउँछ ओके प्लिज डोन्ट फर्गेट टु सेयर दिस भिडियो टु योर फ्रेन्ड्स यो महत्वपूर्ण भिडियो छ हेर्नुहोस् साथीलाई सेयर गरिदिनुहोस् अत्यन्तै खुसी भएर तपाईँलाई फोन गर्छ हेलो साथी तपाईँले भिडियो सेयर गरिदिनु भएछ तपाईँलाई धेरै धेरै धन्यवाद छ है भन्छ तपाईँलाई खुसी मिल्छ खुसी जति ठुलो केही छैन है ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो सी यु टुमारो बाई बाई